आज हम दार्जिलिङ प्लान्टेसन सिलिगुरी युनिट साथै हाम्रो सूचनाका प्रतिनिधिगण आज हामी आएर यहाँ युनिटमा भेट भएको थियो र भेट्नुको प्रमुख कारण जुन प्रकारको अहिले कोभिड भ्याक्सिनेसन हुँदैछ यो टी गार्डन क्षेत्रमा जति पनि हाम्रो हेल्थ सेन्टरहरू छ टी गार्डनमा राम्रो राम्रो हस्पिटलहरू छन् त्यहाँनिर पनि यो प्रोभाइड गरिदिनुहोस् भन्ने हाम्रो एउटा सुझाव थियो किनभने जुन प्रकारको हस्पिटलतिर या जहाँ पनि गरिन्छ पुरा ग्यादरिङ भइरहेको छ र अहिले मानिस धेरै नै प्यानिक भइरहेको छ र यो विषयमा बातचित गर्दाखेरि उहाँले एउटा राम्रो कुरा गरे गभर्मेन्ट गाइडलाइन्स अनुसार नै हामी यो कुरो गर्नु छ र अहिलेसम्म यसरी इन रिटर्न एउटा अफिसियली लेटर आएको छैन रहेछ यो खालको हुनुपर्छ माइक्रो लेभलमा गएर गर्नुपर्छ भन्ने र आज यो चिठी पाउँदा उहाँले यो चिठी सोझै कलकत्ता र दिल्लीमा यो कुरोलाई फर्वर्ड गरिदिने उहाँले एउटा वचन दिएको छ सकारात्मक पोजिटिभ कुरोमा र यसको निम्ति हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र सँगसँगै र हामीले यहाँ लेखेको छ जुन प्रकारको हाम्रो विगत सालमा अनित थापाजीको नेतृत्वमा सर्भेलेन्स कमिटीको टिम भनेको छ त्यो टिम उहाँसँग मिलेर हामी काम गर्नेछौँ किनभने जुन प्रकारको अहिले प्यानिक भएर चाहिँ जग्गा जग्गा हामी देखिरहेको छौँ होइन विगतमा एकदमै राम्रो प्रकारको सिस्टमेटिक प्रकारले भएपछि हाम्रो उहाँ सरले तराईमा उहाँले नै आफ्नो भूमिका निभाएको थियो कुरा गाडी कुरामा हाम्रो कृष्णजीहरूले निभाएको थिएन यसरी नै योपालि चिया गार्डनमा पनि हो विगत साल हामीले मास्कहरू वितरण गऱ्यौँ तर मास्क सँगसँगै योपालि चाहिँ भ्याक्सिनेसन गर्नु एकदमै जरुरी छ र सबैले नै पाउने रहेछ तर एउटा सिस्टमेटिक प्रकारले एकदम कोही पनि प्यानिक नभइदिने र यो कुरोलाई अब चाँडोभन्दा चाँडो माइक्रो लेभलमा यो कुरो लिएर जाने पनि आजको यो हाम्रो भेटघाटले एउटा हामीलाई आश्वासन दिएको छ हुन्छ धन्यवाद